नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले के गर्ला भन्ने अन्योलमा सर्वसाधारण छन्, तर त्योभन्दा पनि बढी अन्योल तिनै तहका सरकार देखिएका छन्। लकडाउन नगर्ने मनस्थितिमा सरकार भए पनि संक्रमण देखिएको स्थान सिल गर्ने, निषेधाज्ञा गर्ने अधिकार स्थानीय तहको भएको सरकारको दाबी छ। तर स्थानीय तह भने आफूले केही पनि गर्न नसक्ने भन्दै कुनै ठोस निर्णय लिन सकेको छैन। काठमाडौँ उपत्यकामा लकडाउन नै हुने भयो, कर्फ्यू नै लाग्छ रे भन्ने किसिमका हल्लाले सर्वसाधारणमा त्रास थपिँदा सरकारको मौनता, नागरिकप्रतिको गैर जिम्मेवारी प्रष्ट देखिन्छ। उता कोरोनासँग जुझ्न सरकारी नीति बनाउने जिम्मा सिसिएमसीलाई दिइएको छ, तर सबै निर्णय नै यसले गर्ने जसरी व्याख्या भएको पाइएको छ। सरकारले संयन्त्र त बनायो, तर अधिकार नदिँदा यसले सृजना गर्ने अन्योलले संक्रमणको दरलाई हरेक दिन बढाइरहेको छ। काठमाडौँ उपत्यकाका नगरपालिका, जिल्ला प्रशासन कार्यालय, आफू मातहतका कार्यालयलाई भदौको मध्यसम्म बन्द गर्ने निर्णय गर्ने बाहेक सरकारलाई आग्रह मात्र गर्न सकिरहेको छ। तर सरकार भन्छ अबको काम स्थानीय तहकै हो। यसरी सरकार नै गोलचक्करमा घुम्दा स्थिति भयावह हुनेमा ध्यान पुगेको छैन। के यही हो कोरोना विरुद्ध लड्ने सरकारी नीति? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 44 सहित देशभर 338 नयाँ कोरोना संक्रमित, मृतकको संख्या 79। विराटनगरमा संक्रमितको शव परिवारलाई बुझाएको खुलासा। गते बिहान 5:42 मा निधन भएको छ। सबै अस्पतालले 20% बेड कोरोनाका लागि छुट्याउन सरकारको निर्देशन। सम्बन्धित अस्पतालहरूले हब अस्पताल मार्फत स्वास्थ्य मन्त्रालयमा जानकारी दिनुपर्ने। 20% शैय्या कोभिड बिरामीहरूको लागि छुट्याई। स्थानीय तहका अत्यावश्यक बाहेकका सबै सेवा 3 साताका लागि बन्द गर्ने नगरपालिकाका मेयर फोरमको निर्णय। सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउन आग्रह। सेवा बाहेक अन्य सेवा प्रवाहलाई भाद्र 15 गतेसम्मका लागि बन्द गर्ने। कोरोना नियन्त्रणमा सरकार असफल भएको कांग्रेसको निष्कर्ष। आफै सचेत हुन नागरिकलाई अपिल। क्वारेन्टिन र आइसोलेसन बढाउन सरकारलाई सुझाव। त्यो सुनिश्चितता सरकारले गर्ने दायित्व त्यो पूरा गरिराखेका छैन। रूपन्देहीका सरकारी कार्यालयबाटै कोरोना संक्रमण हुने जोखिम बढ्यो। बढी भिड हुने कार्यालयमै छैन सेनिटाइजर र ज्वरो नाप्ने यन्त्र। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ। बाँकेका 1, पर्साका 2 र काठमाडौँमा गरी संख्या 79 पुगेको हो। बाँके कोहलपुर वडा नम्बर 2 बस्ने 70 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा निधन भएको छ। उच्च रक्तचापका बिरामी उनी साउन 23 गते भर्ना भएकी थिइन्। वीरगञ्ज महानगरपालिका 15 भिडियाही बस्ने 45 वर्षीय महिलाको समेत मृत्यु भएको छ। मृत्युपछि नारायणी अस्पतालको पीसीआर प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनको रिपोर्ट पोजिटिभ आएको थियो। पहिलेदेखि नै उच्च रक्तचाप र थाइराइडको बिरामी उनलाई श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि अस्पताल पुर्याइएको थियो। त्यसैगरी काठमाडौँ 10 बानेश्वर बस्ने 76 वर्षीय पुरुषको साउन 26 गते मेडिकेयर अस्पतालमा मृत्यु भएको छ। ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत 64 वर्षीय कोरोना संक्रमित पुरुषको सोमबार मृत्यु भएको हो। निमोनिया र मधुमेहको रोगी उनलाई साउन 15 गते अस्पताल भर्ना गरिएको जनाइएको छ। मृतक कलङ्की ट्याङ्ग्ला फाँटका रहेको जनाइएको छ। महानगरपालिका 10 मध्य बानेश्वर बस्ने 76 वर्षीय एक पुरुषको मिति 2077 साउन 26 गते बिहान 10:15 बजे मेडिकेयर अस्पतालमा निधन भएको छ। यसै गरी काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका ट्याङ्ग्ला फाँट बस्ने
64 वर्षीय एक पुरुषको पनि मिति 2077 साउन 26 गते बिहान 5:42 निधन भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8,432 जनाको PCR परीक्षण गर्दा 338 जना कोरोना संक्रमित थपिएसँगै संख्या 22,972 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 6,738 रहेको छ। मन्त्रालयका अनुसार प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना, खोटाङका 2 र मोरङका 14 जना संक्रमित फेला परेका छन्। जनकपुर प्रयोगशालामा धनुषाका 13 र महोत्तरीका 3 जनामा संक्रमण देखिएको छ। नारायणी अस्पतालमा भएको परीक्षणमा 12 का 1, वर्षाका 21 जनामा संक्रमण फेला परेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 12, ललितपुरका 1, नुवाकोटका 3, रौतहटका 19, सर्लाहीका 21 व सिन्धुपाल्चोकका 1 जनामा संक्रमण देखिएको छ। यता शुक्रराज ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा मोरङका 1 जना, काठमाडौँका 6 जनामा संक्रमण देखिएको छ। त्यस्तै किट जन्ने प्रयोगशाला हेटौडामा 12 का 2 जना, मकवानपुरका 23 जना, नुवाकोटका 1, रौतहटका 12, सिन्धुलीका 6 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रहरी अस्पतालमा भएको परीक्षणमा अछाम, अर्घाखाँची, बागलुङ, बाँकी, बर्दिया, भक्तपुर, चितवन र दाङका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। गोरखाका 3, कपिलवस्तुका 1, काठमाडौँका 8 जना, ललितपुर, पाल्पा र रामेछापका 1-1 जनामा संक्रमण देखिएको छ। यता स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा भक्तपुरका 3 जना, काठमाडौँका 8, ललितपुरका 2 जना र पर्साका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै वीर ल्याब काठमाडौँका 1 जना, ह्याम्स अस्पतालमा काठमाडौँका 1 जनामा संक्रमण पुष्टि भएको छ। प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा स्याङ्जाका 1, तनहुका 2, नवलपरासी पूर्वका 2 जना, रूपन्देही प्रयोगशालामा प्युठानका 15, रूपन्देहीका 1, कपिलवस्तुका 10 जनामा संक्रमण देखिएको छ। यस्तै भेरी अस्पतालमा बाँकेका 62, बर्दियाका 1, दाङका 4, कैलालीका 2 जना र सल्यानका 1 जना संक्रमित फेला परेका छन्। यस्तै राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा गरिएको परीक्षणमा रोल्पाका 1 जना, सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सल्यानका 6, सुर्खेतका 1 जना, दैलेखमा गरिएको परीक्षणमा दैलेखका 17 जना, डडेलधुरा अस्पताल डडेलधुरामा बैतडीका 1 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा बझाङका 1, कैलालीका 5 जनामा संक्रमण देखिएको छ। यता मन्त्रालयका अनुसार हालसम्म काठमाडौँमा 952, ललितपुरमा 143 र भक्तपुरमा 89 संक्रमित गरी उपत्यकामा संक्रमित हुनेको संख्या 1184 पुगेको छ। त्यस्तै हालसम्म 10,759 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6,738 जना छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 16,493 पुगेको छ। मुलुकभर 4,52,236 जनाको PCR विधिबाट परीक्षण भएको छ। मोरङको विराटनगरमा कोरोना संक्रमितको शव परिवारलाई बुझाएको खुलासा भएको छ। गत शनिबार मृत्यु भएको वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 का 63 वर्षीय पुरुषको शव आफन्तलाई बुझाएको खुलासा भएको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएका पुरुषलाई 2 दिन अगाडि अस्पताल भर्ना गरिएको थियो। मृगौला रोगबाट पीडित उनलाई सुरुमा कोशी अस्पताल पुर्याइएको थियो। त्यहाँ उनको स्वाब नमुना लिइएको थियो। कोशी अस्पतालबाट रेफर गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याइएको उनको त्यहाँ पनि स्वाबको नमुना लिइएको थियो। प्रतिष्ठानको रिपोर्ट नेगेटिभ आएपछि दाह संस्कारका लागि अस्पतालले परिवारको जिम्मा लगाएपछि कोशी अञ्चल अस्पतालमा गरिएको परीक्षणमा भने मृतकमा कोरोना पोजिटिभ देखिएको थियो। 2वटा अस्पतालको अलग अलग रिपोर्टपछि प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले ती पुरुषको मृत्यु कोरोनाकै कारण भएको बताएको छ। जनस्वास्थ्य प्रयोगशालाका प्रमुख जयवेन्द्र यादवले भने पहिले लिएको रिपोर्ट नै सही हुने भएकाले ती व्यक्तिको मृत्यु कोरोनाकै कारण भएको बताएको छ। यता महानगरपालिकाले भने पछिल्लो रिपोर्ट नेगेटिभ आएका कारण परिवारलाई थोरै मलामी जाने शर्तमा शव जिम्मा लगाएको बताएको छ। कोरोना संक्रमितको शव नेपाली सेनाले व्यवस्थापन गर्ने
गरे पनि मृतकको शव भने परिवारले व्यवस्थापन गरेका हुन्। आइतबार मात्र 29 जना सङ्क्रमित थपिएका छन् भने वीरगञ्ज महानगरपालिकाभित्र मात्र 283 जना सङ्क्रमितहरू रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी, सामुदायिक, सरकारी, गैर सरकारी सबै अस्पताललाई 20% बेड कोरोनाका बिरामीका लागि छुट्याउन निर्देशन दिएको छ। आज मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभर कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएकाले 20% बेड कोरोनाका बिरामीलाई छुट्याउन निर्देशन दिएको हो। सम्बन्धित अस्पतालहरूले हब अस्पताल मार्फत मन्त्रालयको HEOC स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रमा जानकारी गराउन समेत भनिएको छ। आफ्नो अस्पतालमा 20% शैय्या कोभिड बिरामीहरूको लागि छुट्याई सम्बन्धित हब अस्पताल बाट HEOC-लाई सूचना गर्ने र हब अस्पतालभित्रको स्याटेलाइट अस्पतालहरूको बिरामी व्यवस्थापन हब अस्पतालले नै गर्ने सूचना जारी गरिएको छ। हब अस्पतालभित्रका स्याटेलाइट अस्पतालका बिरामी हबले नै व्यवस्थापन गर्नुपर्ने मन्त्रालयले जनाएको छ। हालसम्म उपत्यकामा 6 वटा र उपत्यका बाहिर 19 गरी 25 वटा हब अस्पताल तोकिएको जनाइएको छ। काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकाका मेयरहरूको सङ्गठन नगरपालिका मेयर फोरमको आज बसेको बैठकले 3 हप्ताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। बैठकपछि निर्णयहरू सुनाउँदै मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र समुदाय स्तरमा सङ्क्रमणको जोखिम देखिएकाले भिडभाड कम गर्न अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय भएको बताउनु भएको छ। बैठकले सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भएपछि सङ्क्रमण तीव्र गतिमा फैलिएको भन्दै सार्वजनिक यातायात सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। सामाजिक सुरक्षा भत्ता प्रयोजनका लागि नवीकरण गर्ने म्याद साउन मसान्तसम्म रहेकोमा असोज मसान्तसम्म कायम गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। सार्वजनिक यातायातलाई सञ्चालनमा भाद्र 15 गतेसम्म रोक लगाउनु पर्ने तथा अन्यमा जोर बिजोर तत्काल लागू गर्नुपर्ने। नम्बर 10 उपत्यकाभित्र समुदाय स्तरमा सङ्क्रमणको उच्च जोखिमलाई ध्यानमा राखी स्थानीय तहबाट अत्यावश्यक सेवा बाहेक अन्य सेवा प्रवाहलाई भाद्र 15 गतेसम्मका लागि बन्द गर्ने। कल कारखाना उद्योग धन्दाहरू निर्वाध रूपमा सञ्चालन भई मजदुरहरूको दैनिक आवत जावत बढेकाले सङ्क्रमणको जोखिम पनि बढेकाले उद्योग तथा कल कारखानाभित्रै क्वारेन्टिनको व्यवस्था गर्ने र स्वास्थ्य मापदण्ड पुरा गरेपछि मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा अत्यन्त घना बस्ती रहेकाले कोरोना सङ्क्रमण समुदाय स्तरमा पुग्ने खतरा रहेको भन्दै उपत्यका प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्त कडाई गर्न सरकारलाई अनुरोध गर्ने निर्णय समेत फोरमले गरेको छ। अनाधिकृत रूपमा उपत्यका प्रवेश गरेका निर्माण कार्यका मजदुर, ठेलागाडा, साइकल, फुटपाथ, तरकारी व्यापार गर्न आएकाहरू बढी देखिएको भन्दै तरकारी व्यापारलाई साँझ बिहान मात्र सञ्चालन गर्न दिने र निर्माण कार्य, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भदौ 15 गतेसम्मका लागि निषेध गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रदेश 1 सरकारले विराटनगरमा सञ्चालित क्वारेन्टिनलाई आइसोलेसन सेन्टर बनाउने निर्णय गरेको छ। दैनिक कोरोना सङ्क्रमित बढ्न थालेपछि प्रदेश सरकारले यस्तो निर्णय गरेको हो। निजी अस्पतालहरूलाई समेत आइसोलेसन सेन्टर बनाउने तयारी प्रदेश सरकारले गरेको छ। विराटनगर महानगरपालिकामा कोरोना सङ्क्रमित बढ्न थालेपछि विराटनगर महानगरपालिकामा सञ्चालित भएका क्वारेन्टाइनहरूलाई आइसोलेसन सेन्टर बनाउने प्रदेश सरकारले निर्णय गरेको छ। यो मारवाडी सेवा सदनमा 21 वटा कोठाहरू रहेका छन्, जुन कोठामा चाहिँ 50 वटा बेड राख्न सकिन्छ। त्यसैले गर्दाखेरि यो क्वारेन्टाइन स्थल बनाइएको ठाउँलाई चाहिँ आइसोलेसन सेन्टर बनाउने भनेर प्रदेश सरकारले निर्णय गरेको छ। लकडाउन पछि फेरि लगभग 0 तर्फ हुनुभएको सङ्क्रमण चाहिँ फेरि लकडाउन पछि बढ्यो। त्यसो भएको हुनाले अब यो नयाँ परिस्थितिमा
हामी कसरी अगाडि बढ्ने भन्ने विषयमै हामीले छलफल गरिरहेका छौँ। अब निजी अस्पताललाई पनि आइसोलेसन बनाउन सकिने गरेर सङ्घीय सरकारले निर्णय गरेको छ। त्यसको दर रेट समेत तय भइसकेको छ। हामी त्यो विकल्पमा पनि छलफल गरिरहेका छौँ। आफू सुरक्षित भएर बसिदिनुहोस्, परिवारलाई नछुने गरिकन आफू सुरक्षित गरेर बस्नुहोस्। यसको एउटै मात्रै उपाय के हो भने फिजिकल डिस्टेन्स मेन्टेन गर्नु पर्यो र आत्मबल दह्रो गर्नुपर्छ। यो पनि निको हुन्छ। यो एउटा सामान्य रुगाखोकी मात्रै हो। त्यसैले जुन होम आइसोलेसनको प्रोटोकलहरू बनाएको छ स्थानीय सरकारले, प्रदेश सरकारले, त्यो प्रोटोकल अनुसार यहाँहरू बसिदिनुहोस् बलियो आत्मविश्वासका साथ। र अब मलाई लाग्छ यो आइसोलेसन थपिँदैछ। आइसोलेसन थपियो भने बढीभन्दा बढी आइसोलेसन थप्ने प्रयासमा हामी छौँ। कोही पनि चाहिँ घरमा नबस्ने दिने हाम्रो योजना छ। जति सङ्क्रमितहरू भेटेका छन् सबै सङ्क्रमितहरूलाई अस्पताल लान नसकेको कारणले गर्दाखेरि घरमा बसेका सङ्क्रमितहरूलाई चाहिँ होम आइसोलेसनमा सुरक्षित बस्न र सरकारले निर्धारण गरेको प्रोटोकल अनुसार चल्न भनेर महानगरपालिकाले आग्रह गरेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले कोरोना भाइरस नियन्त्रणमा सरकार असफल भएको आरोप लगाएको छ। पार्टीको कोभिड-19 सम्बन्धी अनुगमन समितिले कोरोना नियन्त्रणमा सरकारी संयन्त्रहरू पूर्ण रूपमा असफल भएकाले जनतालाई आफै सुरक्षित राख्न आग्रह गरेको हो। कांग्रेस पार्टी कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा समितिका संयोजक प्रकाश शरण महतले सरकारले संक्रमणबाट सुरक्षित गर्छ भन्ने सोचेर नबस्न सबैमा आग्रह गर्नुभयो। मास्क लगाउन, भौतिक दूरी अनिवार्य रूपमा कायम गर्न, सेनिटाइजर प्रयोग गर्न र अनावश्यक बाहिर हिडडुल नगर्न पनि कांग्रेसले आग्रह गरेको छ। मा कुनै पनि नागरिकको मृत्यु हुनु भएन, त्यो सुनिश्चितता सरकारले गर्ने दायित्व त्यो पुरा गरिराखेका छैन। हामी माग गर्छौँ त्यो दायित्व सरकारले पुरा गरोस् र निजी अस्पतालहरूलाई पनि सहभागी गराउनु पर्यो। यो कोभिड नियन्त्रण र उपचारमा निजी अस्पतालहरूको सहभागिता बिना यो सम्भव छैन। कांग्रेसले सरकारलाई तत्काल कोभिड नियन्त्रणको जिम्मेवारी प्रभावकारी नेतृत्वलाई दिन पनि आग्रह गरेको छ। सरकारले स्वास्थ्य मन्त्रालयमा योग्यता, वरिष्ठता र व्यावसायिकतालाई बेवास्ता गर्दा नेतृत्व प्रभावकारी नदेखिएको उल्लेख गर्दै वरिष्ठता र व्यावसायिकताका आधारमा मन्त्रालयमा जिम्मेवारी दिन आग्रह गरेको छ। आवश्यक सङ्ख्यामा भेन्टिलेटर, अस्पतालको बेड, आइसियु कक्ष, अक्सिजन र अन्य स्वास्थ्य उपकरणको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। स्वास्थ्यकर्मी र संलग्न सहयोगीहरूको हौसला कायम राख्न कोभिड-19 जोखिम भत्ता तत्काल व्यवस्थापन गर्न पनि समितिले सरकारसँग माग गरेको छ। आवश्यक अन्य स्वास्थ्य सामग्री र यो भेन्टिलेटर, यो तमाम व्यवस्था अहिलेसम्म सरकारले राम्रोसित गर्न सकेका छैन। यो गम्भीर ध्यान दियोस्, होइन भने भोलिको दिनमा अत्यन्त जटिल, अत्यन्त खराब स्थिति आउने सङ्केतहरू देखिसकेका छ। सीमा प्रवेशमा कडाई गर्नुपर्ने सम्भावित संक्रमित ठाउँहरूको सघन अनुगमनका आधारमा परीक्षणको दायरा व्यापक बनाउनु पर्ने माग पनि कांग्रेसले गरेको छ। पूर्ण लकडाउन देशले धान्न सक्ने अवस्था नभएकाले परीक्षणको नतिजाको आधारमा संक्रमित ठाउँहरूका लक्षित लकडाउन र आइसोलेसनको व्यवस्था गर्न पनि कांग्रेसले माग गरेको छ। डोटीको ग्रामीण क्षेत्रमा भारतबाट घर फर्कनेको संख्या घटेसँगै क्वारेन्टिन खाली हुन थालेका छन्। भारतबाट आएर क्वारेन्टिनमा बस्नेको संख्या कम हुँदै जाँदा कोरोनाको त्रास पनि कम भएको छ। एक रिपोर्ट। डोटी जिल्लाका ग्रामीण क्षेत्रमा कोरोना भाइरसको संक्रमणको त्रास कम हुँदै गएको छ। भारतबाट फर्किनेहरू घटेसँगै जिल्लाका ग्रामीण क्षेत्रमा क्वारेन्टिन समेत खाली हुँदै गएका छन्। लकडाउनको अवधिमा ग्रामीण क्षेत्रमा भारतबाट फर्कनेको संख्या बढेसँगै स्थानीयमा त्रास बढेको थियो। जब चेकिङ भएन त्यतिखेर त्रास थियो हैन। पछि गाउँमा आउँदाखेरि अब आफूलाई छैन भन्ने न त अब कुनै बिमार थियो हैन, त्यसको त अब रुगाखोकी लागे जस्तो लक्षण थियो भन्थे हैन। आफूले त्यस्तो कुनै पनि किसिमको फिल भएको थिएन। त्यही भएर अनि मान्छेहरूले नि हेला गर्ने, यताउति गर्ने हैन। अब एक्चुअली चाहिएको सामान नपुग्ने के खानालाई अब त्यस्तो बस्नलाई व्यवस्था थिएन। 14 दिन क्वारेन्टिनमा बसेर आए पनि स्थानीय र आफन्तले समेत उनीहरूलाई बाटोमा हिँड्न समेत रोक्ने गरेका थिए। क्वारेन्टिनमा बस्नेको संख्या घटेसँगै पछिल्लो समय उनीहरूलाई गाउँलेले सहज रूपमा लिन थालेका छन्। पानी नछुने, बच्चा नछुने, बाटोमा हिँड्न नपाइने त्यो अवस्था थियो।
अहिले छैन। जिल्लामा नयाँ कोरोना संक्रमित बढे पनि ग्रामीण क्षेत्रमा हालसम्म संक्रमित देखिएका छैनन्। सञ्चार माध्यमबाट कोरोनाको विषयमा जानकारी पाएपछि उनीहरूले सावधानी समेत अपनाउन थालेका छन्। सम्भावित संक्रमणको जोखिमलाई ध्यानमा राखेर स्थानीय तहहरूले क्वारेन्टिन आइसोलेसन निर्माणलाई पनि प्राथमिकता दिन थालेका छन्। पालिकाभित्र लकडाउनलाई आत्मसात गरेर सबै यहाँका जनता, यहाँका चाहिँ सम्पूर्ण साइल गाउँवासी जनताले लकडाउनलाई आत्मसात गरेर त्यसकारण लकडाउनभित्रका विभिन्न हामीले गतिविधि सञ्चालन गरेका छौँ। यो अवेरनेसका कुराहरू, सशक्तिकरणका कुराहरू गरेका छौँ, त्यो सचेतनाका कुराहरू गरेका छौँ। ग्रामीण क्षेत्रमा लामो समयसम्म बन्द रहेका कतिपय विकास निर्माणका काम समेत सञ्चालन हुन थालेका छन्। संक्रमितहरू निको भएर घर फर्कन थालेपछि स्थानीयमा त्रास कम हुँदै गएको छ। काम ठिकै छ, काम सुरु हो भने राम्रै हो। काम यताउता काम दिनु पर्ने काम भएपछि तर काम सिकेपछि काम पाइन्छ, काम सिकेपछि पाइँदैन। हामीसँग मान्छे छैन, दुईजना छौँ, ठुलो काम त पाइँदैन। चैत्रदेखि आज यो असाढको 29 गतेसम्म आइपुग्दा हाम्रो गाउँपालिकामा 1700 जना हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभयो र उहाँहरू सबैलाई हामीले सुरक्षित रूपमा क्वारेन्टाइनमा राख्यौँ। त्यसपछि उहाँहरूलाई परीक्षण गऱ्यौँ र उहाँहरूलाई हामीले यो WHO र नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रोटोकल अनुसार उहाँहरूलाई हामीले घर पठाइसकेका छौँ। स्थानीयमा त्रास हटे पनि सावधानी नअपनाउने हो भने संक्रमणको जोखिम अझ बढ्न सक्छ। त्यसैले सम्भावित जोखिमतर्फ पनि ध्यान दिन आवश्यक छ। डोटीबाट टिभी जर्नलिस्ट दिलबहादुर सिंहको रिपोर्ट। काठमाडौँ उपत्यका कोरोना भाइरसको हटस्पट बन्दैछ। संक्रमित भेटिएका क्षेत्रलाई स्थानीय प्रशासनको सहयोगमा स्थानीय पालिकाले सिल गरेको छ। सोमबार मात्र कोलेश्वर क्षेत्रको बजार बन्द गरिएको छ। यस्तै एभरेस्ट बैंक लाजिमपाट सिल गरिएको छ। नयाँ बस्ती क्षेत्र, कोटेश्वरको असर्फी टोल लगायतका ठाउँ सिल गरिएको छ। एक रिपोर्ट। काठमाडौँ जिल्ला प्रशासनले जुन ठाउँमा बढी संक्रमित देखिन्छ र जुन ठाउँ बढी जोखिमयुक्त हुन्छ त्यो ठाउँ सिल गर्ने, त्यो ठाउँमा चाहिँ आवत जावत बन्द गर्ने भनेर नीति, त्यस्तो खालको रणनीति लिएको छ। त्यसै क्रममा आज कुलेश्वरमा यो पसलको एकजनालाई चाहिँ संक्रमण देखिएपछि अहिले यो कुलेश्वरको बीच भाग चाहिँ बन्द गरिएको छ। यहाँका पसलहरू सबै बन्द गरिएको छ। सिल गरेकै भनेर चाहिँ प्रहरीले सिलै गरेको भनेर भनेको छैन, तर यो पसलहरू, यहाँ वरपरका पसलहरू बन्द गरेको छ। कुलेश्वर क्षेत्रमा क्यासेट पसल सञ्चालन गर्दै आएका एक युवामा कोरोना संक्रमण पुष्टि भएपछि सो क्षेत्रका पसलहरू बन्द गरिएको हो। पान पसलमा केही देखेको केही पनि होइन, देखेको चाहिँ उसको छोरालाई, उस साउको छोरालाई अहिले चाहिँ एम्बुलेन्स लिएर चाहिँ उहाँ पाटन हस्पिटल लिएर गएको छ भन्ने खबर चाहिँ हामीलाई सुन्नमा आएको छ। अब त्योभन्दा अरू त अब बिहान हामी पनि आएको थियो, हामी चाहिँ त्यो पल्लो पसलको अब स्टाफ नै भनौँ न, अब आएको सबै बन्द रहेछ। अनि त्यो के भएछ भन्दाखेरि चाहिँ उसैलाई लगाएको रहेछ। हिजोसम्म केही पनि थाहा थिएन। पानवालालाई होइन, यतापट्टिको त्यो दाइको छोरालाई हो कि, यो पसलको दाइको छोरालाई सबै बन्द भयो। त्यसपछि उसलाई देखेको भने खबर सुनेपछि नै सबै बन्द भइसक्यो। कुलेश्वर बजारको फलामे पुलदेखि गणेश मन्दिरसम्मका पसलहरू बन्द गराइएको छ। पसलका एक युवामा संक्रमण देखिएपछि बजार बन्द गरेर त्यो क्षेत्रमा व्यवसाय गर्नेहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्न लागि हो। यहाँको अब स्थानीय प्रतिनिधि लगायत टोल सुधार समितिको युवा सक्रिय भएर यहाँ कोरोना 2 जनालाई तत्काल देखिएको हुनाले यो कालीमाटी पुलदेखि लिएर गणेश मन्दिरसम्म सिल गरेको अवस्था छ। त्यही क्षेत्र नजिकै नयाँ बस्ती छिर्ने टोलमा पनि सिल गरिएको छ। वीरगञ्ज स्थायी ठेगाना भएका एक परिवारका सदस्य केही दिन अघि वीरगञ्जबाट आएको र संक्रमणकै कारण एक पुरुषको मृत्यु भएपछि त्यो क्षेत्र पनि सिल गरिएको छ। उपत्यकामा जहाँ संक्रमित भेटिन्छन् त्यही सिल गर्ने रणनीतिमा स्थानीय प्रशासन छ। त्यस्तै कोटेश्वरको सेतो ओपी मार्ग स्थित असर्फी टोलका 16 जनामा कोरोना संक्रमण पुष्टि भएपछि त्यहाँ पनि सिल गरिएको छ। यसरी उपत्यकामा धेरै संक्रमित भेटिएका स्थान सिल गरिएको छ भने संक्रमितलाई कृतिपुर आयुर्वेद अस्पतालले बनाएको आइसोलेसनमा राखिएको छ। संक्रमित बढ्दै जाँदा अस्पतालका आइसोलेसन भरिँदै गएको छ। अब संक्रमण देखिएकाहरूलाई अस्पताल लैजान पनि छान्नुपर्ने हुन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पोजिटिभ भएको व्यक्तिहरूलाई मानसिक रूपमा आश्वस्त पार्न, समाजमा त्रास कम गर्न र उहाँमा लक्षण विकास भइरहेको अवस्था के छ भनेर हेर्नका लागि
हामीले अस्पतालमा छुट्याएर राख्नका लागि लगेका हौँ। तर त्यसो भनिरहँदाखेरि अब भोलिका दिनमा चाहिँ हामीले सबै व्यक्तिलाई अस्पताल लान्छौँ भनेका छैनौँ, किनभने सबैलाई सङ्क्रमण हुँदै गयो भने अस्पतालमा लान सकिँदैन। अब हामीले कस्ता व्यक्तिलाई अस्पतालमा लान्छौँ भने जसलाई अस्पतालको उपचारै चाहिन्छ। सिल गरिएका स्थानका सर्वसाधारणले सावधानी नअपनाउँदा सङ्क्रमणको जोखिम अझै बढ्दै गएको छ। यही हिसाबले सङ्क्रमण बढ्दै र सङ्क्रमण देखिएका स्थान सिल हुँदै गए उपत्यका पुरै सिल हुने निश्चित भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा फैलिएको छ। अघिल्ला महिनाहरूभन्दा यस महिना फैलिएका सङ्क्रमण कडा खालको रहेको छ। मृत्यु हुनेको सङ्ख्या पनि वृद्धि भएको छ भने सङ्क्रमितको सङ्ख्या बढेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले कोभिड-19 का लागि अन्तरिम निर्देशिका जारी गरेको छ। पछिल्ला अनुसन्धानका निष्कर्षसहित लक्षणहरू सार्वजनिक गरेको हो एक रिपोर्ट। कोरोना भाइरस फैलिन नदिन सदस्य राष्ट्रहरूलाई सहयोग पुर्याउने गरी WHOले गाइडलाइन तयार पारेको हो। शङ्कास्पद र सम्भावित सङ्क्रमितलाई परिभाषित गर्दै सङ्क्रमणको गतिशीलता र लक्षणका बारेमा थप प्रस्ताइएको छ। WHO को निर्देशिकाले स्थानीय एपिडेमियोलोजिकल अवस्था र अन्य कारकहरूका आधारमा कोभिड-19 का केसहरू परिभाषित गर्नुपर्ने अवधारणा ल्याएको छ। WHOले क्लिनिकल र एपिडेमियोलोजी दुई आधारमा परिभाषित गर्न खोजेको छ। क्लिनिकल आधारमा तीव्र ज्वरो तथा खोकी अथवा कोभिड-19 का लक्षणहरू, ज्वरो, खोकी, सामान्य कमजोरी महसुस हुनु, टाउको दुख्नु, शरीर दुख्नु, घाँटी दुख्नु, सर्दी, दम, वाकवाकी लाग्नु, बान्ता हुनु, पखाला लाग्नु, मानसिक स्थितिमा बदलाव हुनु, यीमध्ये 3 वा 3 भन्दा बढी लक्षण देखा परे कोभिड-19 को शङ्कास्पद केस हुनेछ। एपिडेमियोलोजीको आधारमा शङ्कास्पद केस सङ्क्रमणको उच्च जोखिममा रहेको क्षेत्रमा बसोबास गर्ने, समुदायमा सङ्क्रमण फैलिएको क्षेत्रको भ्रमण गरेको र लक्षण देखिएको 14 दिन अगाडिको केस, स्वास्थ्य क्षेत्रमा काम गर्ने लक्षण देखिएको 14 दिन अगाडिका केस, गम्भीर तीव्र श्वास प्रश्वास सम्बन्धी रोग भएका बिरामीहरू, श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणको हिस्ट्री भएका, 38 डिग्री सेल्सियसको ज्वरो मापन भएका, लक्षणहरू 10 दिन यता देखिएका र अस्पताल भर्ना गर्नुपर्ने बिरामी। नयाँ निर्देशिकाले सङ्क्रमितहरूको केस रिपोर्ट फर्म WHOलाई पठाउन नपर्ने भनेको छ। तर केसहरूको साताव्यापी प्रतिवेदन हरेक साताको बिहिबारभित्र पठाउन समेत भनेको छ। कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा विश्वका केही मुलुकहरू कोरोनाको भ्याक्सिन बनाउन प्रयासरत छन्। केही मुलुकले भ्याक्सिन तयार भएको दावी गरिरहे पनि विश्व स्वास्थ्य सङ्गठनले अनुमति दिएको छैन। तर यदि भ्याक्सिन बनिहालेमा नेपालले सस्तो मूल्यमा भ्याक्सिन पाउने भएको छ। जनस्वास्थ्य विज्ञ रविन्द्र पाण्डेका अनुसार बिल गेट्सको संस्था बिल एन्ड मेलिन्डा फाउन्डेसनले गरिब देशका लागि $3 भ्याक्सिन उपलब्ध गराउने सम्झौता गरेकाले नेपालले सस्तो र सुलभ मूल्यमा भ्याक्सिन पाउनेछ। अहिले जस्तो विश्वमा विभिन्न देशहरूले खोप निर्माणको लागि अत्यन्त एक किसिमको प्रतिस्पर्धा भइरहेको छ। विश्वका जुन 160 ल्याबहरूमा खोपको काम चलिरहेको छ। ती 160 ल्याबमध्ये 23वटा ल्याबहरूले जुन प्रयोगशालामा तथा जनावरहरूमा परीक्षणको चरण सकेका छन् भने उनीहरू चाहिँ अब क्लिनिकल चरण अर्थात् चाहिँ मान्छेहरूमा जुन ट्रायल गर्ने चरणमा पुगेका छन्। र तीमध्ये जुन 6वटा चाहिँ जुन देशहरू छन् अर्थात् 6वटा देशका ल्याबहरू छन्, ती 6वटा ल्याबहरूले तेस्रो चरणको अर्थात् अन्तिम चरणको क्लिनिकल ट्रायलमा अहिले क्लिनिकल ट्रायलमा चाहिँ उनीहरूले काम गरिरहेका छन्। हाम्रो देश नेपालले चाहिँ के गर्नुपर्ने हुन्छ भने जस्तो यो भ्याक्सिन चाहिँ यसको जुन डोनेसन दिने, यो भ्याक्सिनलाई अनुदान दिने संस्था भनेको बिल एन्ड मेलिन्डा फाउन्डेसन भन्ने छ, जुन बिल गेट्सहरूको फाउन्डेसन छ। त्यो फाउन्डेसनले गरिब देशहरूको लागि $3 भनेको नेपाली लगभग 360 रुपियाँमा भ्याक्सिन उपलब्ध गराउने भनेर उसले चाहिँ सहमत भएको छ र त्यो अनुसार उसले डोनेसन दिएको छ। भनेपछि हामीहरूले 360 रुपियाँमा भ्याक्सिन पाउने सम्भावना चाहिँ देखिएको छ। तर जस्तो चाहिँ भ्याक्सिन जुन यसरी गाभी भन्ने चाहिँ ग्लोबल एलायन्स
अफ भ्याक्सिन एन्ड इम्युनाइजेसन भन्ने एउटा जुन संस्था छ त्यो संस्थाले अल्प विकसित देशहरूको लागि जस्तो उत्पादन भएको 20% भ्याक्सिन चाहिँ उसले सुरुमै बुक गरेको हुन्छ र त्यो भ्याक्सिन गाभीमा मेम्बर भएका 92 देशहरू छन्। ती 92 देशहरूमध्ये अहिले यो वर्ष करिब 57 देशहरूलाई उसले वितरण गर्ने योजना रहेको छ उसको। त्यो हुँदा अब हाम्रो नेपालको एउटा समय आयो कि अब नेपालले खोप उत्पादक देश, खोप उत्पादक कम्पनी, वितरक कम्पनी अनि गाभीसँग नेपालले उच्च लेभलबाट चाहिँ अब समन्वय गर्न ढिलाइ गर्न हुँदैन। खास गरी प्रधानमन्त्री ज्यूको लेभलबाट र परराष्ट्र मन्त्रालयको जुन कूटनीतिक च्यानलहरू प्रयोग गरेर हामीहरूले नेपालको लागि 3 करोड डोज भ्याक्सिन हामीलाई आवश्यक छ भनेर हामीहरूले एक किसिमको चाहिँ लबिङ गर्न जरुरी छ। र यदि चाहिँ हामीले लबिङ गरेनौँ भने विकसित देशहरू जसले चाहिँ खर्च गर्न सक्छ उनीहरूले ठुलो एमाउन्टमा खर्च गरेर पनि आफ्नो नागरिकलाई भ्याक्सिन लगाइदिने भनेर उनीहरूले स्ट्राटेजी बनाएका छन्। र यदि हामीले हाम्रो चाहिँ कदम चालेनौँ भने नेपालमा पनि कोरोनाको सङ्क्रमणको अवस्था यस्तो छ, हामी चाहिँ हाम्रो जनसङ्ख्या यति छ भनेर हामीले पहल गरेनौँ भने अथवा थर्ड फेजको क्लिनिकल ट्रायलको लागि हामीले उनीहरूलाई यहाँ बोलाउन पनि सक्छौँ। ती कुराहरू चाहिँ हामीले गरेनौँ भने हामीले धेरै ढिला खोप पाउने सम्भावना हुन्छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ। विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ भने कतै लकडाउन नै गरिएको छ। रूपन्देहीमा समेत 300 भन्दा बढी सङ्क्रमित छन् भने यो सङ्ख्या अझ बढिरहेको छ। तर सोही जिल्लाको कर कार्यालयमा भने मानव मुलुकमा कोरोनाको कुनै पनि असर नभए जस्तै गरी भिडभाड देखिन्छ। त्यति मात्र नभई कार्यालयमा न त थर्मल गन नै चेक गरिन्छ न त सेनिटाइजर नै राखिएको छ। एक रिपोर्ट। यो बुटौल स्थित आन्तरिक राजस्व कार्यालयको दृश्य हो। सरकारले कोरोना समुदायमा नफैलियोस् भनेर जोखिम न्यूनीकरण गर्न स्वास्थ्य मापदण्ड अघि सारेको भए पनि सरकारकै मातहतका निकायहरूमा भने न त सचेतना छ न त कुनै सुरक्षाका उपाय नै अपनाइएको पाइएको छ। एकातिर कोरोनाको कारण घर बाहिर ननिस्किन भन्ने, अर्कोतिर कर तत्काल नतिरे विलम्ब शुल्क लगाउने सरकारी नीतिका कारण कार्यालयमा ठेलमठेल भिड छ। तर कार्यालयमा न त ज्वरो नाप्ने थर्मल गन राखिएको छ न त सेनिटाइजर नै, यतिसम्म कि हात धुने ठाउँ पनि छैन। कोरोना सर्छ भनेर अब यस्तो भएपछि कोरोना सरकारले तपाईहरु आए भन्नुस् त भाडामा त्यो मोबिल चेन्ज गरी यस्तो नियम तल गराएर जनतालाई शास्ति यो अफिस एरियाहरु खोल्नै हुँदैन थियो। भनिसकेपछि सामाजिक सुरक्षा दिएर खोल्नु पर्थ्यो। रूपन्देहीका यातायात व्यवस्था कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, आन्तरिक राजस्व कार्यालय, कर कार्यालय, स्थानीय तह लगायतका क्षेत्रहरूमा जनताको भिड बढिरहेको छ। औपचारिक कार्यक्रममा 25 जनाभन्दा धेरै भिड नगर्न निर्देशन दिने सरकारले आफ्नै मातहतका कार्यालयहरूमा बढेको यो व्यतिथिलाई नियन्त्रण गर्ने बारे ठोस कदम चालेको पाइँदैन। सरकारलाई नै कर तिर्न आउँदासम्म पनि कुनै व्यवस्थापन गर्न नसकेको प्रति सेवाग्राही आक्रोशित छन्। कोरोनाको कर तपाईहरुलाई सबैलाई थाहै छ, देशव्यापी रूपमा कसरी फैलिरहेको छ। स्टिल हामीले यसो हेर्दाखेरि तपाईको पुरा कोही सोशल डिस्टेन्समा छैन। यता कार्यालयका प्रमुख भने पटक पटक सूचना गरे पनि भिड नियन्त्रण गर्न नसकेको भन्दै सरकारले नै यस सम्बन्धी कार्य आदेश बनाउनु पर्ने बताउँछन्। सरकारले 2/28 को निर्णयअनुसार कार्तिक 1 गते असार 1 गतेदेखि 2 सुत्ने कार्य सञ्चालन गरी बिहान 8 बजेदेखि 1 बजे साउन मसान्त भएको हुँदाखेरि यो करदाताहरू नै अत्याधिक रूपमा आएको हुँदाखेरि भिडभाड देखिएको मात्र हो। हामीले मिल्नेसम्म र हुन सक्नेसम्मको
सजगता हामीले अपनाइरहेका छौँ। सार्वजनिक गाडी, स्कुल, कलेज, होटेल लगायतका भिडभाड हुने क्षेत्रहरूलाई संवेदनशील क्षेत्र भन्दै रातो सूचाङ्कमा राखेको छ। तर यी क्षेत्रभन्दा धेरै भिडभाड सरकारी निकायहरूमा नै बढ्न थालेको छ। यसतर्फ सरकारले बेलैमा नसोच्ने हो भने स्थिति भयावह बन्न सक्छ। कोरोना भाइरसको महामारी नेपालमा पनि समुदाय स्तरमा फैलिने खतरा बढिरहँदा नेपाल सरकारले सामाजिक दूरी कायम गर्दै विभिन्न कामहरू गर्नको लागि नियमहरू जारी गरिरहेको छ। तर नेपाल सरकारकै कार्यालयहरूको हालत भने यस्तो छ। प्रत्येक कार्यालयहरूमा यसरी भिडभाड जम्मा भइरहँदा कोरोना भाइरस सङ्क्रमण झन् जटिल रूपमा फैलिने देखिन्छ। बेलैमा यसलाई नियन्त्रण गर्न सकिएन भने खतराको सङ्केत देखिन्छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुबरेको रिपोर्ट। गङ्गबु गणेश स्थानमा दाङका कृष्णबहादुर बोहराको बेभत्स हत्या भएको घटनास्थललाई प्रहरीले सिल गरेको छ। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले मृतकको सुटकेसमा शव भेटिएको स्थानभन्दा 50 मिटरको दूरीमा रहेको 4 तले घरको एउटा कोठामा घटना भएको भन्दै घर सिल गरेको हो। घरलाई सिल गरेर अनुसन्धान तथा सोधबोझ थालिएको छ। यसअघि घटना भएको 24 घण्टासम्म प्रहरीले शवको शनाखत गर्न नसकेपछि समस्या भएको थियो। शवको शनाखतकै लागि प्रहरीले उनको फोटो समेत सार्वजनिक गरेको थियो। मृतक काठमाडौँको नयाँ बजार स्थित एक गार्मेन्टमा कार्यरत रहेको खुल्ला आएको छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताइए पनि औपचारिक पुष्टि भने हुन सकेको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको विधान बमोजिम केन्द्रीय विभागमा आइतबार उपप्रमुख, सचिव र सदस्य मनोनयन गरी पूर्णता दिनुभएको छ। केन्द्रीय विभागका प्रमुख भने यसअघि नै मनोनयन गरिएको थियो। उहाँले पार्टीका नेता गोपालवान श्रेष्ठ प्रमुख रहनुभएको संगठन विभागमा 40 सदस्य मनोनयन गर्नुभएको छ। यसैगरी हरिप्रसाद नेपाल प्रमुख रहनुभएको शिक्षा विभागमा 38 जना सदस्य मनोनयन गरिएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। महेन्द्र यादव प्रमुख रहनुभएको यातायात व्यवसाय समन्वय विभागमा 41 सदस्य, फर्मुल्लाह मन्सुर प्रमुख रहनुभएको मुस्लिम विभागमा 37 सदस्य, अजय कुमार चौरासिया प्रमुख रहनुभएको तराई मधेस समन्वय विभागमा 37 सदस्य मनोनयन गरिएको छ। सभापति देउवाले रमेश रिजाल प्रमुख रहनुभएको संघीय मामिला तथा प्रदेश समन्वय विभागमा 40 सदस्य, अम्बिका बस्नेत प्रमुख रहनुभएको वन वातावरण तथा विपद व्यवस्थापन विभागमा 39 सदस्य, आनन्द प्रसाद ढुङ्गाना प्रमुख रहनुभएको वित्तीय तथा सहकारी संस्था समन्वय विभागको उपप्रमुखमा 38 सदस्य मनोनयन गर्नुभएको छ। यसैगरी अर्जुन प्रसाद जोशी प्रमुख रहनुभएको पालिका समन्वय विभागमा 38 सदस्य, बेरबहादुर बलायर प्रमुख रहनुभएको निर्माण व्यवसाय समन्वय विभागमा 39 सदस्य, शङ्कर भण्डारी प्रमुख रहनुभएको तरुण विभागमा 40 सदस्य, मोहनबहादुर बस्नेत प्रमुख रहनुभएको खेलकुद विभागमा 27 सदस्य मनोनयन गरिएको छ। तरुण विभागलाई गएको जेठ 17 गते र खेलकुद विभागलाई जेठ 28 गते पूर्णता दिइएको थियो। कांग्रेसको विधानको दफा 37मा केन्द्रीय विभाग सम्बन्धी व्यवस्था गरिएको छ। विधानमा 28 विभाग रहने व्यवस्था भए पनि विधानकै अधिकार प्रयोग गरी कांग्रेस केन्द्रीय कार्य समितिको गएको पुस 11 गतेको बैठकले महासमिति वा महाधिवेशनबाट अनुमोदन गराउने गरी विभागको संख्या बढाएर 47 पुर्याउने निर्णय गरेको थियो। विधान बमोजिम प्रत्येक विभागमा बढीमा 51 सदस्य रहने र केन्द्रीय सभापतिले विभागका प्रमुख, उपप्रमुख, 1 जना सचिव र सदस्यको नियुक्त गर्ने व्यवस्था गरिएको छ। विभागका उपप्रमुख, सचिव, सदस्यमा मनोनयन हुन कांग्रेसको क्रियाशील सदस्य हुनुपर्छ। सभापति देउवाले अहिलेसम्म पूर्णता दिएका केन्द्रीय विभागमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले भने सहभागिता जनाएका छैनन्। बाजुराको गौमूल गाउँपालिका र बडीमालिका नगरपालिकामा अविरल वर्षासँगै आएको बाढीले 27 घर बगाएको छ। बाढीले घर बगाउँदा 200 जना विस्थापित भएका छन्। बाढीले भगाएर एक महिला समेत बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बडीमालिका 2 घाग्रकी 55 वर्षीय औसीदेवी महत
रहेको बताइएको छ। बुढीगङ्गा नदीको बाढीले एउटा बेली ब्रिज र 5वटा झोलुङ्गे पुल समेत बगाएको छ। बाढीका कारण भएको क्षतिको विवरण भने आउन बाँकी छ। खोला पुरै यतानिर राखेर 2टा घर पनि गइसकेको छ। उसको अनाज पानी घर जग्गा सबै बिन गइसक्यो। अब यो खोलाको महाल आँखाले नजरले हेर्दाखेरि पनि टक्क देखिन्छ। उतापट्टिबाट छोडेर यता आइसक्यो। अब हामी के गरौँ? ठुलो विपद, त्यसै गरी अहिले हाम्रो चाहिँ कोरोना भाइरस आयो, त्यो पछिको दोस्रो त्यो सडक हरेक ठाउँ अवरुद्ध र यो बढीमालिका नगरपालिकाका भित्रबाट गौमूलबाट आउने ठुलो मुहानले गर्दा अहिले हाम्रो राप्तावासी जडाङ्गा त्यसै गरी ठुलो बेली ब्रिज सहित ठुलो क्षति भएको छ। बाढी नरोकिएकाले उद्धार कार्य जारी रहेको र विस्थापितहरूलाई राहतको व्यवस्था गर्न लागि बाजुराका प्रहरी नायब परीक्षक टङ्कप्रसाद भट्टराईले जानकारी दिनुभयो। बाढीले साफे मातडी सडक पर्ने जडाङ्गाको बेली ब्रिज बगाएको छ। त्यस्तै साफे मातडी सडक अन्तर्गत बुढीगङ्गा नदीमा बनाएको बेली ब्रिज बगाएपछि सदरमुकाममा आवत जावत गर्न सडक बन्द भएको छ। बाजुरामा यस वर्षको बाढीले ठुलो क्षति पुर्याएको छ। अब बिजनेस न्युज। अत्यावश्यक सेवा अन्तर्गत पर्ने बैंक तथा वित्तीय क्षेत्रमा कार्यरत कर्मचारी तथा सुरक्षाकर्मीमा पछिल्लो समय कोरोना संक्रमणको जोखिम बढेको छ। बैंक तथा वित्तीय संस्थामा दैनिक ठूलो संख्यामा सेवाग्राहीको आवत जावत हुने हुँदा बैंक वित्तीय संस्थामा पर्याप्त सतर्कता नअपनाउँदा बैंकका कर्मचारीमा जोखिम बढेको हो। सोमबार कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि एभरेस्ट बैंकको केन्द्रीय कार्यालय सील गरिएको छ। बैंकमा कार्यरत 2 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सोमबार र मंगलबारका लागि कारोबार बन्द गरिएको हो। बुधबारदेखि नियमित रूपमा मुख्य कार्यालयबाट सेवा सुचारू हुने बैंकले जनाएको छ। सील भएको अवधिभर बाँकी कर्मचारीको कोरोना परीक्षण गरिनुको साथै कार्यालयलाई डिसइन्फेक्सन गरिने बैंकले जनाएको छ। राष्ट्र बैंकले बैंकहरूलाई सामाजिक दूरी कायम गर्नुको साथै पर्याप्त सेनिटाइजर, ज्वरो नाप्ने प्रभावकारी थर्मल गन र सुरक्षा गार्ड र कर्मचारीले पीपी लगाउनु पर्ने जस्ता कुरामा ख्याल गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले कोरोनाबाट जुझ्न डिजिटल प्रविधिको साथै एटीएम काउन्टरमा पर्याप्त सुरक्षा सावधानी अपनाउन जोड दिएको छ। कोरोना भाइरसको महामारी र लकडाउनको कारण सुन बजारमा पनि गिरावट आएको छ। मुगुको स्थानीय बजारमा कोरोनाको महामारी र लकडाउनको कारण सुनको कारोबारमा कमी आएको हो। सुनको भाउ महँगिँदै गर्दा पनि मुगुका 1 दर्जन भन्दा बढी सुन पसलहरूमा किनबेच घटेको व्यवसायीहरू बताउँछन्। गत वर्ष दैनिक 2 लाखदेखि 3 लाखसम्मको व्यापार हुने गरेको मुगुमा अहिले दैनिक 20 देखि 30 हजारसम्म व्यापार हुने गरेको व्यवसायीहरू बताउँछन्। लकडाउनको कारणले गर्दा पनि मुगुमा सुनको भाउ बढेको व्यवसायीको भनाइ छ। छायानाथ रारा नगरपालिका लगायतका नगर क्षेत्रका आसपासका बजारमा अन्य व्यावसायिक कारोबारमा पनि कमी आएको छ। केही समय यतादेखि अस्थिर रहेको शेयर बजारमा नेप्से परिसूचक र कारोबार दुवै बढेको छ। सोमबार शेयर बजार 37.74 अङ्क बढेर 1430.41 बिन्दुमा कायम रहेको छ। केही समय यतादेखि 1400 बिन्दु भन्दा तल झरेको शेयर बजारले 1400 को बिन्दु पार गरेको हो। कोरोना भाइरसको महामारी र लकडाउनबाट प्रत्यक्ष प्रभावित शेयर बजार अन्यलमा रहेको बेला पछिल्लो पटक उत्साहजनक रूपमा बढेको हो। तर पनि लगानीकर्ताहरू भने अझै पनि विश्वस्त हुन सकेका छैनन्। सोमबार शेयर बजारमा कारोबार पनि उच्च दरले बढेर 1 अर्ब 55 करोड रुपैयाँ पुगेको छ। कारोबारको अन्तिम 1 घण्टामा सूचक 8 अङ्कले बढेर 1430 पुग्दा कारोबार रकम ह्वात्तै बढेर कुल 1 अर्ब 55 करोड पुगेको हो। सोमबार कारोबार बढ्दा बैंकिङ, निर्जीवन बीमा, होटल विकास बैंक लगायतका शेयरमा लगानीकर्ता आकर्षित भएका हुन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विश्वकप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीको सोमबारदेखि कोरोना परीक्षण सुरु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार पहिलो दिन काठमाडौँ बाहिरबाट आएका 11 जना खेलाडीको परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। बाँकी खेलाडी र प्रशिक्षण टिमका सदस्यहरूको भने मङ्गलबार स्वाब सङ्कलन गरिनेछ। एन्फाले भदौ 1 देखि टिमको प्रशिक्षण सुरु गर्ने योजना बनाएको छ र त्यसका लागि टिममा बोलाइएका खेलाडी मध्ये काठमाडौँ बाहिरका 11 जना खेलाडीलाई होटलमा क्वारेन्टिनमा राखिएको छ। काठमाडौँ भित्रका 22 खेलाडी भने आफ्नो घरमै क्वारेन्टिनमै छन्। एन्फाका अनुसार प्रशिक्षण टिमका सदस्य र कर्मचारीको कोरोना परीक्षण गरिनेछ। नेपाली फुटबलको कार्यकारी निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको 19औं साधारण सभा स्थगित भएको छ। एन्फाले सोमबार एक विज्ञप्ति मार्फत भदौ 15 मा हुने भनिएको साधारण सभा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको जनाएको छ। पछिल्लो समय बढ्दै गइरहेको कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै साधारण सभा स्थगित गरिएको हो। समुदाय स्तरमै संक्रमण हुन सक्ने जोखिम देखिएकाले सरकारको संक्रमण रोकथाम गर्ने निकायबाट भेला, गोष्ठी, सम्मेलन जस्ता कार्यहरू निषेध गरिएकाले भदौ 15 गते निर्धारण गरिएको एन्फाको 19औं साधारण सभा अर्को सूचना जारी नभएसम्मका लागि स्थगन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। इटालियन च्याम्पियन पोर्चुगलले फरवार्डर क्रिस्टियानो रोनाल्डोलाई सर्वोत्कृष्ट खेलाडी अर्थात् मोस्ट भ्यालुएबल प्लेयर घोषित गरेको छ। सन् 2019-20 को सिजन युभेन्टसका लागि उत्कृष्ट प्रदर्शन गरेका रोनाल्डोलाई मोस्ट भ्यालुएबल प्लेयर अवार्ड हात पारेका हुन्। रोनाल्डोले यस सिजन सिरी ए फुटबलमा 30 गोल गरेका थिए। युभेन्टसले सिरी ए लिगको उपाधि जित्दा रोनाल्डोले नायकत्वको भूमिका निर्वाह गरेका थिए। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। उपत्यकामा 44 सहित देशभर 338 नयाँ कोरोना संक्रमित थपिए। मृतकको संख्या 79 पुग्यो। 24 घण्टामा थप 140 जना संक्रमित कोरोना संक्रमण मुक्त। 6 जिल्लामा संक्रमितको संख्या 0। निजी अस्पतालले 20% बेड कोभिड बिरामीका लागि छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन। बिरामीको व्यवस्थापन अस्पतालले नै गर्नुपर्ने निर्णय। असारसम्म कोरोना रोकथाममा सङ्घीय सरकारको स्रोतबाट 9 अर्ब 16 करोड खर्च। 17 लाख परिवारलाई राहत। कोरोना संक्रमण नियन्त्रणमा सरकार असफल भएको काङ्ग्रेसको निष्कर्ष। सरकार तथा मन्त्री निकट र टाढाका आधारमा कर्मचारी राख्ने गर्दा नेतृत्व फितलो भएको दावी। काठमाडौँ उपत्यकाका स्थानीय तहमा अत्यावश्यक बाहेकका सेवा 3 हप्ता बन्द हुने। सार्वजनिक यातायात र अत्यावश्यक बाहेकका सेवा रोक्न माग। भदौ पहिलो साता परीक्षा लिने त्रिवीको निर्णय स्थगित। 15 गतेपछि मात्र निर्णय हुने। कपिलवस्तुमा मङ्गलबारदेखि लकडाउन हुने। पालना गर्न प्रशासनको अपिल। गोङ्गबुमा आइतबार भेटिएको काटिएको शवको पहिचान खुल्यो। घटनास्थल शव भेटिएको स्थान वरपर हुन सक्ने प्रहरीको आकलन। पोखरा महानगरपालिकामा आर्थिक अपारदर्शिता भएका घटना बढ्दै। महालेखा परीक्षकको प्रतिवेदनद्वारा अपारदर्शिता भएको पुष्टि। लगातारको वर्षाका कारण कर्णाली नदीको खतराको सङ्केत नाघ्यो। नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। धनगढीका अधिकांश क्षेत्र डुबानमा। 300 घरमा पानी पस्यो। अछामको साँफेबगर नगरपालिका 11 देवीस्थानका 17 घर पहिरोको उच्च जोखिममा। स्थानीयद्वारा सरकारसँग सुरक्षित स्थानमा सार्दिन आग्रह। डोटीमा बाँदर धपाउन पड्काइएको बन्दुकको छर्रा लागेर एक बालिका घाइते। डोटीमा उपचार सम्भव नभएपछि धनगढी रिफर। बाजुराको बुढीगङ्गा नदीमा आएको बाढीमा परि एकजना महिला बेपत्ता। 27 घर बगायो। 200 भन्दा बढी परिवार विस्थापित। डडेलधुराको रडुवा खोलामा एक पुरुषको शव फेला। मृतक गन्यापधुरा गाउँपालिका 2 का 48 वर्षीय मानबहादुर बोहरा। धुमधामका साथ मनाइने भोजपुरको लाखे जात्रा यस वर्ष विधिमा मात्र सीमित। कोरोना फैलिने डरले मठ मन्दिरमा भिडभाड नगर्न जिल्ला प्रशासनको आग्रह। कञ्चनपुरको बेलौरी नगरपालिका 7 का एक वृद्ध दम्पतिका हत्यारा पक्राउ। हत्या प्रकरणमा छिमेकी प्रकाश एडसहित 4 जनालाई प्रहरीले सार्वजनिक गर्यो। लमजुङमा आर्थिक वर्ष 2076-77 मा राहदानी वितरणबाट 1 करोड भन्दा बढी राजस्व सङ्कलन। 2464 जनाले राहदानी लिए। नेपाल बक्सिङ सङ्घलाई राष्ट्रिय खेलकुद परिषदको अल्टिमेटम।
सङ्घमा भएका सम्पूर्ण काम कारबाहीको विवरण पेश गर्न 7 दिनको म्याद। भदौमा हुने भनिएको नेपाल फुटबल सङ्घको 19औं साधारण सभा स्थगित, कोरोना सङ्क्रमणको कारण स्थगित गरिएको भनाइ। हङकङका प्रभावशाली मिडिया टाइकुन जिम्मीलाई पक्राउ, विदेशीसँग मिलेर षड्यन्त्र रचेको अभियोग। साउदी तेल कम्पनी अरामकोलाई झट्का, आम्दानी 73% घट्यो। र भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि, आफूसँग सम्पर्कमा आएकालाई परीक्षण गराउन आग्रह। अब एउटा रोचक प्रसङ्ग। विभिन्न क्षेत्रका चर्चित व्यक्तिहरूलाई कम्पनीहरूले आफ्नो ब्रान्ड एम्बेसेडरको रूपमा नियुक्त गर्ने गर्दछन्। तर ब्राजिलको एक कम्पनीले भने जनावर मध्येकै सबैभन्दा वफादारको रूपमा लिइने कुकुरलाई एम्बेसेडर बनाएका छन्। ब्राजिलको हुन्डाई सोरुमले एक कुकुरलाई सेल्सम्यान तथा एम्बेसेडरको रूपमा काममा राखेको छ। पहिला सोरुमको बाहिर घुम्ने यो कुकुरलाई अहिले हुन्डाईले सेल्सम्यान बनाइदिएको छ र यसको नाम टक्सन प्राइम राखिएको छ। यो कुकुर सोरुमका मानिसहरूसँग निकै घुलमिल भएपछि यसलाई ब्रान्ड एम्बेसेडर बनाइएको हो। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 44 सहित देशभर 338 नयाँ कोरोना संक्रमित, मृतकको संख्या 79। विराटनगरमा संक्रमितको सब परिवारलाई बुझाएको खुलासा। 26 गते बिहान 5:42 मा निधन भएको छ। सबै अस्पतालले 20% बेड कोरोनाका लागि छुट्याउन सरकारको निर्देशन। सम्बन्धित अस्पतालहरूले हब अस्पताल मार्फत स्वास्थ्य मन्त्रालयमा जानकारी दिनुपर्ने। 20% शैय्या कोभिड बिरामीहरूको लागि छुट्याई। स्थानीय तहका अत्यावश्यक बाहेकका सबै सेवा 3 साताका लागि बन्द गर्ने नगरपालिका मेयर फोरमको निर्णय। सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउन आग्रह। अन्य सेवा प्रवाहलाई भाद्र 15 गतेसम्मका लागि बन्द गर्ने। कोरोना नियन्त्रणमा सरकार असफल भएको कांग्रेसको निष्कर्ष। आफै सचेत हुन नागरिकलाई अपिल। क्वारेन्टिन र आइसोलेसन बढाउन सरकारलाई सुझाव। त्यो सुनिश्चितता सरकारले गर्ने दायित्व त्यो पूरा गरिराखेका छैन। र रूपन्देहीका सरकारी कार्यालयबाटै कोरोना संक्रमण हुने जोखिम बढ्यो। बढी भिड हुने कार्यालयमै छैन सेनिटाइजर र ज्वरो नाप्ने यन्त्र। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, के यो समयमा राम राज्यका भगवान रामको जन्मभूमि खोज्ने समय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।